आजको हाम्रो पार्टी कार्यालय उद्घाटन कार्यक्रममा उपस्थित हाम्रा पार्टीका केन्द्रीय सदस्य तथा यसै जिल्लाका इन्चार्ज कमरेड, हाम्रा पार्टीका पूर्व मुस्ताङ जिल्ला इन्चार्ज कमरेड र हाम्रो पार्टी निकटका जनवर्गीय सङ्गठनका महिला, विद्यार्थी लगायतका सम्पूर्ण जनवर्गीय सङ्गठनका कमरेडहरू र हाम्रो पार्टीमा जनयुद्धदेखि कम्युनिस्ट आन्दोलनमा लामो समय भूमिका खेल्दै अहिले पूर्व एउटा नेतृत्व सम्हाल्दै अहिले एउटा कम्युनिस्ट पार्टीको एउटा धरोहरको रूपमा उपस्थित सम्पूर्ण हाम्रो विशेष समितिका सम्पूर्ण कमरेडहरू र युवा कमरेडहरू र जनपत्रकार सङ्घ लगायत सम्पूर्ण पत्रकार महासङ्घका पदाधिकारी, जिल्लाका पदाधिकारी लगायतका पुराना जुन पत्रकार महासङ्घका लगायत सम्पूर्ण जुन पत्रकार मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय मित्रहरूमा नेपाल कम्युनिस्ट पार्टी जिल्ला समिति म्याग्दीको तर्फबाट क्रान्तिकारी अभिवादन। र हामीले जनयुद्धको सन्दर्भ त हामी नेपाली जनताहरूले विभिन्न तहबाट प्रत्यक्ष त्यहाँ सहभागी भएर खट्ने, रगत बगाउने, बलिदान गर्ने, पसिना बगाउने, सङ्घर्ष गर्नेहरूको त्यो आफ्नो त्यो अध्याय अथवा कथा छ अथवा आफ्नो जुन भाग छ, त्यो सँगै नेपाली जनताले कहीँ न कहीँबाट जनयुद्धमा सहभागी हुँदै नेपालको कम्युनिस्ट आन्दोलन अथवा नेपालमा खड्किरहेको समस्याहरूलाई जुन हल गर्ने विषयमा जो जनयुद्ध जुन सञ्चालन भयो र जो जनयुद्धको जो मकसद एक ठाउँमा जुन पुग्न खोजिरहेको र ती चुनौतीहरू, विभिन्न चुनौती, जनयुद्धको असफलता, सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनको असफलताको एउटा पीडा र चुनौती र जनतासम्मको हामी माथिका विभिन्न शङ्का र उपशङ्का, आशङ्काहरूलाई पनि हामी चिर्दै हामी जनताको बीचमा जुन फर्कियौँ र हामीले जनताको बीचमा विभिन्न चुनौतीहरू मोल्दै र जनताको बीचमा कैयौँ हाम्रा साथीहरू यही प्रतिबन्धभन्दा अगाडिदेखि प्रतिबन्धसम्म अस्ति हामी 2077 साल मङ्सिर 29 गतेसम्म हाम्रो म्याग्दी जिल्लाको जगतपुन कमरेड, शहीद कमरेड जगतपुनलाई हामीले छोड्न बाध्य भयौँ। जो आन्दोलनको क्रमहरू यसरी अगाडि बढ्दो रहेछ र हामीले छोड्दै हामी फेरि नेपालको सन्दर्भमा अर्को सन्दर्भ के पैदा भएको भने हामी फेरि जनतासँग अथवा राजनीतिक हिसाबले, वैचारिक हिसाबले, राजनीतिक हिसाबले खुल्ला ढङ्गले हाम्रो जुन कार्यक्रमहरू, हाम्रा विचारहरू फेरि जुन भलाकुसारी गर्न पर्ने, फेरि छलफल गर्न पर्ने, फेरि बहस गर्नुपर्ने र नेपालको हकमा जुन अहिले राजनीतिक, आर्थिक, सांस्कृतिक, राष्ट्रियता र जनजीविकाको सन्दर्भमा जो खड्किएको समस्या छ त्यसलाई हल गर्नुपर्ने जो सन्दर्भ फेरि पैदा भएको छ र फेरि हामी त्यो सन्दर्भसँगै हामी फेरि वार्ता प्रक्रिया अथवा 3 बुँदे सहमति हुँदै हामी एउटा राजनीतिक हिसाबले खुल्ला कार्यक्रम अथवा खुल्ला विचार बहस गर्नको निम्ति हामी फेरि यहाँहरूको बीचमा आइपुगेका छौँ र पार्टीले राष्ट्रिय लेभलमा होस्, थाने लेभलमा होस्, सबैसँग हाम्रो विचार र हाम्रो एकीकृत जनक्रान्तिले क्रान्ति कसरी अगाडि बढाउन खोज्दैछ पार्टीले र हाम्रो जुन
हाम्रो पार्टीले अहिलेको नेपालको सन्दर्भमा हाम्रो पार्टीले बहस गर्न कसरी खोज्दैछ, कुन कुन विषयमा बहस गर्न खोज्दैछ र त्यो बहस कहाँसम्म, जुन त्यो बहसलाई कहाँसम्म पुर्याउँदैछ भन्ने विषयमा राष्ट्रिय स्तरमा पनि हाम्रो पार्टीले त्यो पहल अगाडि बढाइरहेको छ र हाम्रो स्थानीय लेभलमा पनि जिल्लाको हकमा पनि हामीले सबै निकायसँग हाम्रो पार्टीको अहिलेको जुन पार्टीले अगाडि सारेको बहस विषयलाई छलफल गर्दै राजनीतिक हिसाबले, वैचारिक हिसाबले छलफल गर्दै जिल्लाको हकमा पनि हाम्रो पार्टी अगाडि बढ्न चाहन्छ र सबैसँग सहकार्य गर्दै हाम्रा वैचारिक हिसाबले हाम्रा कुराहरू एउटा बहसको रूपमा छलफल गर्दै अगाडि बढ्न चाहन्छ। त्यसैले पनि यहाँहरूको बिचमा हाम्रो जिल्ला पार्टीको तर्फबाट मैले राख्नु पर्दा यही नै हो र हाम्रो यो कार्यालय उद्घाटन कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमलाई एउटा सफल पार्नको निम्ति विभिन्न निकायबाट हाम्रो पार्टी निकायका सम्पूर्ण कमरेडहरू र पत्रकार मित्रहरू लगायत सम्पूर्ण जुन सहयोगी मित्रहरू हाम्रो कार्यक्रममा उपस्थित भएर हाम्रो कुराहरू अथवा हाम्रो विचारहरू सुनिदिएर अथवा हाम्रो कार्यक्रमलाई एउटा सौहार्दपूर्ण ढङ्गले एउटा सफल तुल्याउनको निम्ति यहाँहरूको जुन गरिमामय उपस्थिति रह्यो र यो उपस्थितिलाई हाम्रो पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै र आगामी दिनहरूमा पनि हाम्रा सहकारीहरू जिल्लाको हकमा यसरी नै एउटा सौहार्दपूर्ण ढङ्गले सहकारीहरू गर्दै जाने अवसरहरू मिलोस् भन्दै सम्पूर्णमा फेरि पनि धन्यवाद दिँदै हाम्रो एकीकृत जनक्रान्ति अर्थात् नेपालको सबै प्रगतिशील आन्दोलनमा आफ्नो प्राण आहुति गर्नुहुने सम्पूर्ण जुन शहीदहरूलाई र हाम्रो जनसरकार प्रमुख तथा पार्टीको वरिष्ठ जिल्ला सदस्य हाम्रो जगत पुनलाई फेरि पनि सम्झँदै उहाँप्रति फेरि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। हाम्रो यस म्याग्दी जिल्लाको सम्पर्क कार्यालय उद्घाटन समारोहका सभापति कमरेड, यो उद्घाटन कार्यक्रममा उपस्थित सवद्दा सम्पूर्ण पार्टीका कमरेडहरू, यो कार्यक्रममा उपस्थित हाम्रो पत्रकार महासङ्घको संस्थापक जिल्ला अध्यक्ष घनश्याम खड्काज्यू, त्यसै गरी पत्रकार महासङ्घकै जिल्ला सचिव सन्तोष गौतमज्यू तथा यहाँ उपस्थित सबै सवद्दा कमरेडहरू तथा मित्रहरूमा एकमुष्ट क्रान्तिकारी अभिवादन। समयले फेरि तपाईँ हामीलाई यहाँ जुराएको छ। हामी विभिन्न उतार चढावका बीचबाट आएका छौँ। हामीले नेपाली कम्युनिस्ट आन्दोलनलाई खास गरेर जुन स्थितिमा हामी पुर्याउन चाहन्थ्यौँ र हामीले कम्युनिस्ट पार्टीको सदस्यता लिँदाखेरि जुन कसम खाएका थियौँ त्यो कसमप्रति प्रतिबद्धता जनाउँदै हामी
विभिन्न उतार चढावको बीचबाट यहाँ उपस्थित छौँ। यहाँ उपस्थित हुँदाखेरि हामीले आन्दोलनको क्रममा धेरै साथीहरूलाई गुमाएर आएका छौँ। सामान्य कुरा छैन। मान्छेले बलिदान दिने कुरा, रगत बगाउने कुरा, स्वैच्छिक हिसाबबाट छातीमा गोली थाप्ने कुरा सामान्य नर्मल मान्छेले यो सम्भव छैन। त्यही मान्छेको सबैभन्दा उत्कृष्ट भनेको जीवन हो। त्यो जीवनलाई सचेत ढङ्गले मानव समाजलाई अगाडि बढाउनको लागि, मानव समाजलाई अगाडि बढ्ने उत्प्रेरणा दिनको लागि सचेत प्रयत्नबाट आधारभूत कुरा थाहा पाइसके पछाडि यो समाजलाई बदल्नको लागि हामी जसरी लायौँ, जसरी लाग्दै हामी यहाँ आयौँ। हामीले मात्रै दुःख गरेका छैनौँ। यहाँ 6 सालदेखि यहाँसम्म आउँदाखेरि धेरै नेपाली आमाका सर्वोत्तम छोराछोरीहरूले आफ्नो खुन पसिना बगाउनु भएको छ। हामीसँग अहिले यहाँ हाम्रा कम्युनिस्ट आन्दोलनका अग्रज कमरेडहरू पनि हुनुहुन्छ, जसले विचारको आधारबाट, आस्थाको आधारबाट आफ्नो जीवनको उत्तरार्धमा पनि आइसक्नु भएको छ। फेरि पनि यहाँ हामी उपस्थित हुँदाखेरि मलाई एउटा भावनाले पनि छोयो। र हामीले जे कर्तव्य पुरा गर्नको लागि निरन्तर प्रयास गरिरहेका छौँ। हामी नेपालमा ओरिजिनल कम्युनिस्ट व्यवस्था ल्याएर जनतालाई त्यसको फल चखाउन चाहन्छौँ। त्यो बाहेक अर्को स्वार्थ हामीसँग छैन। र यसको लागि हामीलाई एउटा त्यागी, निस्वार्थी, जनताप्रति समर्पित, राष्ट्र र जनताप्रति समर्पित नेतृत्वको खाँचो हुँदो रहेछ। र आज हामी त्यो नेतृत्वको खोजी गर्दै यो पार्टीमा केन्द्रित भएका छौँ। र हामीलाई विश्वास छ हाम्रो नेतृत्वले जुन त्याग गरेको छ, जुन प्रयत्न गरेको चाहिँ छ, यसले नेपाली समाजलाई वास्तविक मुक्ति दिनेछ। हामी त्यो कुरामा विश्वस्त भएर नै फेरि पनि त्याग, तपस्या र बलिदानको बाटो रोजेर हामी यहाँ आएका छौँ। हामी तपाईहरुको बीचमा आउन सफल भएका छौँ। थुप्रै साथीहरूलाई फेरि पनि छोडेर आएका छौँ। प्रतिबन्धको बीचमा जनयुद्धको क्रममा हामीले 71 जना साथीहरूलाई शहीद बेपत्ताको सूचीमा छोडेर अगाडि बढ्नुपर्ने परिस्थिति आयो। र यो प्रतिबन्धको बीचमा हामीले म्याग्दी जिल्लाबाट कमरेड जगत पुनलाई फेरि गुमाएर हामी यहाँ उपस्थित भएका छौँ। र हामीलाई विश्वास छ हामी मूल्य, मान्यता र आदर्शको राजनीति गर्छौँ, सिद्धान्तको राजनीति गर्छौँ। त्यो बाहेक हामी 1 इन्च 1 रौँ दायाँ बायाँको कुरा हामीलाई अस्वीकार रहेछ। हामीलाई थाहा छ बल प्रयोग के हो, मार्क्सवाद के हो, लेनिनवाद के हो, माओवाद के हो। हामी त्यसलाई नेपालको सन्दर्भमा सृजनात्मक ढङ्गले लागू गर्दै नेपालमा हामी जनवादी क्रान्ति, समाजवादी क्रान्तिमा जनतालाई डोराउन चाहन्छौँ। आजभन्दा 22-25 वर्ष अगाडि कसैले कल्पना गरेका थिएन जति बेला राजाको छोरा राजा, जेठो छोरा राजा हुने चलन थियो, वंशको आधारबाट शासन व्यवस्था चल्थ्यो। राजाको छोरा, जेठो छोरा जन्मिसके पछाडि अथवा छोरा जन्मिसकेपछि ऊ विज्ञ होस् कि ऊ चाहिँ केटाकेटी होस् कि बालक होस् कि अथवा चाहिँ
केही नजानेको होस्, ऊ राजा हुने चलन थियो देशमा। 237 वर्षसम्म नेपालमा त्यो व्यवस्था टिक्यो र जनयुद्धको बलमा र 62-63 को जनआन्दोलनको बलमा त्यो व्यवस्था गयो र हामीले हतियार उठाएको जनयुद्धको क्रममा राजतन्त्र फाल्न मात्र थिएन, हामीले त हतियार उठाएको कुरा जनयुद्धमा जनवाद, समाजवाद र साम्यवादमा पुग्नको लागि थियो। हामीले कसम र प्रतिबद्धता गरेका थियौँ, एकजना साथी ढलेपछि अर्कोले झन्डा उठाउनुपर्छ र निरन्तर रूपबाट आफ्नो व्यवस्था नआउने बेलासम्म निरन्तर अगाडि बढ्नुपर्छ। हामीसँग लामबद्ध भएका साथीहरू त्यही वर्गीय प्रेमको आधारबाट हामीले आफ्नो जीवनलाई जित्यौँ, आफ्नो मृत्युलाई जित्यौँ। पार्टी क्रान्तिको निम्ति हामी कुनै पनि बेला बलिदान गर्न तयार हुन्थ्यौँ र भयौँ। संयोगवश हामी धेरै कमरेडहरू फेरि यहाँ उपस्थित छौँ, बाँचेकाहरू, र बाँचेकाहरूको कर्तव्य छ यहाँको संशोधनवादलाई बढार्ने, यहाँको प्रतिक्रियावादलाई बढार्ने र ती शहीदहरूका सपनाहरूलाई पुरा गर्ने, जनवाद समाजवादको बाटोमा चाहिँ समाजलाई डोराउने, यो कर्तव्य ठानेर हामी निरन्तर लागिरहेका छौँ। हामीलाई भौतिक कठिनाइ, हाम्रो विचारको अगाडि हामीलाई हाम्रा भौतिक कठिनाइहरू सामान्य लाग्छ, सामान्य मान्नुपर्छ। र अहिले पछिल्लो चरणमा हाम्रो समाज दलाल पुँजीवादको जन्जालले घेरिएको छ र यो दलाल पुँजीवादले सबैका दिल दिमागहरू भत्काएको छ। एनी हाउ पैसा कमाउको चाहिँ सिद्धान्तमा मान्छे लागिराखेको छ, पद र प्रतिष्ठामा मान्छेहरू बिकिराखेको छ र मान्छेहरूले मूल्य, मान्यता र आदर्शलाई किच्दै उनीहरूले दलाल संस्कृतिको चाहिँ जगेर्ना गर्न खोजिराखेका छन्। आत्मनिर्भर अर्थतन्त्रको कुरा छोडिदिइसकेका छन्। कसरी हुन्छ, छिटोभन्दा छिटो मान्छेहरूलाई आज बाउले छोरालाई दलाली गर्ने, उस्तै परे छोराले बाउलाई दलाली गर्ने, यस्तो संस्कृति मौलाउँदैछ। यो संस्कृतिलाई च्यातचुत पारेर धुलोमा मिसाइदिनुपर्छ। त्यो संस्कृति अस्वीकार गर्नुपर्छ र हामीले नौजवान युवाहरूलाई आज समाजमा हेर्ने भने पछाडि एकदमै कम छ। 75 लाख हाम्रा आफन्तहरू, इष्टमित्रहरू, दाजुभाइहरू विदेशीका गल्लीहरूमा नारकीय जीवन बिताइराखेका छन्। सस्तो श्रममा संसारमा गएर कुल्ली, दरबानिया, कुक, लेबरको चाहिँ जिन्दगी बिताइराखेका छन्। उनीहरूको निम्ति, उनीहरूको मुक्तिको निम्ति सोच्ने कोही पनि नेताहरू यो समाजमा चाहिँ जन्मेन, जसको कारणले गर्दाखेरि आज पनि हाम्रा युवा युवतीहरू 21औं शताब्दीका दास बन्न विवश छन्। असाध्यै माया गर्ने, राष्ट्रको लागि, देशको लागि माया गर्ने युवा युवतीहरू आज आफ्नो सस्तो श्रमले आफ्नो देशमा पसिना पोख्न पाइराखेका छैन। यद्यपि 2-4 पैसा कमाएर आफ्ना आमाबाउहरूको रोजीरोटी भर्थिक गरेको कुरा छ। विडम्बना भन्नुपर्छ। यहाँका कुनै पनि नेताहरू आजसम्मको बिन्दुमा, आजसम्मको चाहिँ इतिहास हेर्दाखेरि हामीले नेता गतिलो पाएनौँ। त्यो काङ्ग्रेस पञ्चको कुरा मात्र छैन, त्यहाँ कम्युनिस्ट भनेर चाहिँ कम्युनिस्ट खोलमा आएका नेताहरूले पनि हामीलाई धोका दिए, समाजलाई धोका दिए। उनीहरूले पनि गरेन, जे गर्नु पर्थ्यो त्यतातिर लगेनन् समाजलाई, जसको कारणले फेरि हामीले फेरि यो पार्टी निर्माण गरेर पार्टी फेरि कम्युनिस्ट पार्टीको चाहिँ निर्माण गरेर हामी अगाडि बढ्नुपर्ने स्थिति आयो र चाहिँ हामीले निरन्तर प्रयत्न गरिरहेका छौँ। कमरेडहरू र मित्रहरू, हामीलाई विश्वास छ
हामीले यो समाजलाई चाहिँ बदली छोड्नेछौँ। हामीसँग त्यो प्रतिबद्धता छ। किनकि नेपाली समाजमा गरिबी छ, उत्पीडन छ, अन्याय छ, अत्याचार छ। हामीले त्यो देखेका छौँ। लोकतन्त्र गणतन्त्र त आयो, तर जनतालाई आएको छैन। प्रतिनिधिहरूलाई आयो होला। मैले सबैको कुरा नि गर्दिनँ, त्यहाँ पनि सोलो डोलो एकमुष्टको कुरा छैन। सबै पार्टीलाई मैले चाहिँ गाली गर्न चाहन्न। पार्टीभित्र मूल्य मान्यता आदर्शमा बसेका नेताहरू पनि छन्, त्यो काङ्ग्रेसभित्र पनि छन्, त्यो एमाले पूर्व एमालेभित्र पनि छन्, त्यो माओवादीभित्र पनि छन्। तर यो सम्पूर्ण शक्ति, प्रगतिशील शक्ति, आमूल परिवर्तनकामी शक्तिलाई चाहिँ सङ्गठित गरेर त्यो पुँजीलाई राष्ट्रको चाहिँ सेवामा लगाउने नेतृत्वको अभाव छ हामीसँग, जसको कारणले गर्दाखेरि हामी अहिले निराश बन्नुपर्ने, अल्पत्रको चाहिँ जिन्दगी जस्तो चाहिँ बिताउनु पर्ने, टाउको झुकाउनु पर्ने त्यो स्थितिमा छ। राजनीति भनेको चाहिँ डर्टी गेम भनेर चाहिँ भन्दाखेरि हामी चुप लाग्नुपर्ने स्थिति आइराखेको छ। किनकि संसदीय राजनीतिमा जे फोहोरी खेल भइराखेको छ त्यो अत्यन्तै घृणास्पद, घृणा गर्न लायक छ। जसले गर्दाखेरि क्रान्तिकारीहरूलाई पनि, कम्युनिस्टहरू, ओरिजिनल कम्युनिस्टहरूलाई पनि एउटै घानमा हाल्न पाइँदैन। हाम्रो अनुरोध छ, हामीले फरक छुट्याउनै पर्छ। हामीले भनेका छौँ, हामीले भन्छौँ समाजमा दुई थरी मान्छे छन्, हरेक पार्टीमा छन्। र हामी देखिराखेका छौँ संसदीय पार्टीहरूमा दलालहरूको चाहिँ दबदबा छ। उनीहरूको एक छत्र रजाइ छ। उस्तै परे विदेशीहरूको आडमा, विदेशीहरूको पैसाको आडमा पार्टी कब्जा गरेका छन्। इमान्दार कार्यकर्ताहरूलाई डोमिनेट गरेका छन्। इमान्दार कार्यकर्ताहरूलाई टाउको उठाउन दिइएको छैन। परिवर्तनकामी, परिवर्तन हुनुपर्छ, नेपाल बनेन भनेर चाहिँ बहस गर्ने कार्यकर्ताहरूलाई त्यहाँ टाउको उठाउन दिइएको छैन। हामीले त्यो देखेका छौँ। यो सबै चिजहरूलाई चाहिँ हामीले हेर्नुपर्नेछ र यसलाई बदल्नुपर्नेछ। हामीले भनेका छौँ, हाम्रो पार्टीले साँच्चै धेरै मेहनत गर्न खोजिराखेको छ। हाम्रो पार्टीले भनेको छ, मार्क्सले संसारलाई बुझ्ने कुरा मुख्य कुरा होइन, बदल्ने कुरा हो भनेर संश्लेषण गर्नुभएको थियो। र यो जमानामा बदलेर मात्रै नपुग्ने भयो, हैन, त्यसलाई संरक्षण र विकास गर्न पनि जरुरी भयो। किनकि समाजवाद धेरै ठाउँहरूमा आउने र ढल्ने गर्यो। यो स्थिति चाहिँ छ। हामीले देखेका छौँ, हैन, राजनैतिक अर्थशास्त्रको कुरा गर्दाखेरि नेताहरूलाई चाहिँ माफियाहरूले चलाउँछ। नेताहरूलाई ठेकदारहरूले चलाउने यस्तो चलन चलिरहेको छ। तपाईँले सुन्नुभयो कि भएन? चुनावको बेलामा एनसेलले हाम्रा नेताहरू किन्यो, सिधै भन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड 10 अरब लगानी गर्यो भनेर उसले भन्यो। र यिनी कसैले पनि अहिलेसम्म, एनसेलले अघिल्लो वर्षसम्म 75 अर्ब कर तिर्नुपर्नेछ, कर छली गरेको छ, तर यिनीहरू कोही बोल्दैन। यो त एउटा बाहिर आएको एउटा घटना मात्रै हो। देश किन बर्बाद भएको छ, किन देश चाहिँ गरिब भएको छ, यस्ता सयौं घटनाहरू छन् जसको चाहिँ विश्लेषण गरेर चाहिँ दिमाग खराब गर्न आवश्यक छैन। सबै अहिलेको चाहिँ मिडिया, अहिलेको चाहिँ एउटा सञ्चारको विकासको चाहिँ युगमा सबै विज्ञ छौँ जस्तो लाग्छ। यो समस्या भयो। अब यो समस्यालाई समाधान कसरी गर्ने हो यसको बारेमा सल्लाह गर्नु छ। सबैले सल्लाह गर्नु छ। सम्भव छ समाज बदल्नको लागि नेपालमा ओरिजिनल कम्युनिस्ट व्यवस्था ल्याउन झन् सम्भव छ। हामीले त्यो देखेका छौँ र हाम्रो पार्टी त्यसरी नै देशैभरि लागेको छ। सबैले एकपटक ठन्डा दिमाग लगाएर सोचौँ र समाजको लागि चाहिँ हामीले केही गरौँ भन्ने हो भनेपछि समाज बदलिन्छ, नबदलिने कुरै छैन। बदल्नको निम्ति हामीले सचेत प्रयत्न गर्नुपर्छ, समाज बदलिन्छ। हामीले त्यो देखेका छौँ। यो कारणले गर्दाखेरि हाम्रो कर्तव्य, हामी एउटा चाहिँ कम्युनिस्टहरूको चाहिँ कर्तव्य
हामीले पुरा गर्न सक्यौँ भने पछाडि हामी सही ठाउँमा उभिन सक्छौँ। आज हामीले देखिराखेका छौँ देश कङ्गाल बन्दैछ, देशलाई विभिन्न ढङ्गका चाहिँ खण्डित गरिँदैछ, देशलाई विभिन्न तरिकाले चाहिँ यसका अवयवहरूलाई चाहिँ दुरुपयोग गरिँदैछ। हामी देखेका छौँ सङ्घीयता, समानुपातिक, विशेषाधिकार नेताहरूका खोल्टीबाट आफ्ना आफन्तहरू, आफ्ना श्रीमती, बुहारी, छोरीहरू, गर्लफ्रेन्डहरूलाई चाहिँ संसदमा घुसाउने भाँडो बनेको छ। यावत कुराहरू छ। यो सबै विश्लेषणको कुरा भयो र यसलाई हामीले संश्लेषण गर्नुपर्ने छ। यसलाई तह लगाउने कसरी हो, यसलाई सही बनाउने कसरी हो। संस्थागत भ्रष्टाचार बढेको छ। अब त हामी यसो हेर्दाखेरि त भ्रष्टाचारीहरूको चाहिँ सङ्गठित समूह बलियो हुने, जनता निर्बलियो होला जस्तो चाहिँ देखिराखेको छ। त्यो हाबी हुने हैन, इमान्दार मान्छेहरू, काम गरेर खाने मान्छेहरू, श्रम गरेर खाने मान्छेहरू असङ्गठित हुने र उनीहरू निरीह हुने जस्तो देखिराखेको छ। यसलाई तोड्नुपर्नेछ। इतिहासका निर्माता जनता हुन्। जनताले बादशाहहरूलाई घोडाबाट खसाल्छन्। यो इतिहास हामीले चाहिँ आम जनतालाई चाहिँ सिकाउनु पर्नेछ। यतातिर हामीले डोराउनु पर्नेछ। र हामी देख्छौँ समाजले चाहिँ परिवर्तन खोजेको छ। समाजले यो व्यथिति खोजेको छैन। समाजले भ्रष्टाचार खोजेको छैन। समाजले न्याय, समानता र ओरिजिनल कम्युनिस्ट व्यवस्था खोजेको छ। यतातिर समाजलाई डोराउनुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा हामी 2 वर्षको चाहिँ कष्टकालीन प्रतिबन्ध फेरि पनि झेल्यौँ। गणतन्त्रले जो गणतन्त्र ल्याउनको लागि हामीले खुन पसिना बगायौँ, रगत बगायौँ, कुर्सीमा पुग्नेहरूले फेरि चाहिँ गणतन्त्र ल्याउनेहरूलाई नि प्रतिबन्ध लगाउने स्थिति बन्यो। यो दुर्भाग्य थियो। तर आज त्यो सच्चिएको चाहिँ छ र हाम्रो पार्टीलाई प्रतिबन्ध हटाइएको छ, फुकेको छ र हामी फेरि खुल्ला हिसाबबाट हामी तपाईहरुको बीचमा उपस्थित छौं र यो कार्यालय सम्पर्क कार्यालयको चाहिँ उद्घाटनमा छौं। हामीले अहिले भनेका छौं यो दलाल पुँजीवादले जनताको समस्या हल गर्दैन। यसको ठाउँमा हामीले प्रगतिशील संयुक्त सरकार निर्माण गर्नुपर्छ। त्यहाँ विज्ञहरू, त्यहाँ निष्ठाको आधारबाट राजनीति गर्ने मान्छेहरू त्यहाँ राख्नुपर्छ र त्यो प्रगतिशील संयुक्त सरकारले जनतालाई एकपटक पात्र छान्न होइन, व्यवस्था छान्न दिनुपर्छ। राजा पञ्चायतको पालामा त राजा वीरेन्द्रले 36 सालको विद्यार्थी आन्दोलनपछि 37 सालमा जनमत संग्रह गर्न तयार भए। बहुदल कि निर्दल भनेर चाहिँ त्यति बेला जनमत संग्रह भयो। यद्यपि त्यहाँ निर्दलले जित्यो, तर पनि निर्दल ओह्रालो लागेको, बहुदल उकालो लागेको थियो। थोरै मतले मात्रै हार जित भएको थियो। त्यसकै बलमा 46 सालमा चाहिँ फेरि जनआन्दोलन भएर पञ्चायत ढल्यो। हाम्रो पार्टीले भनेको छ एकपटक पात्रको कुरा होइन, एकपटक व्यवस्था फेर्ने अवसर दियोस्। गणतन्त्रका चाहिँ मसिया भन्नेहरूले, गणतन्त्रको पक्षधर भन्ने पक्षहरूले एकपटक यो अवसर नेपाली जनतालाई दिनुपर्छ र हेर्नुपर्छ। हामी त्यो चुनावमा जान तयार छौं। त्यो जनमत संग्रहको चुनावमा हामी जान तयार छौं। जनमतमा हामी चाहिँ त्यहाँ तयार भएर हामीले भनेका चाहिँ छौं र आशा छ, अपेक्षा छ सबै समाजका चाहिँ नेतृत्वहरूले यो व्यवस्थाले एकपटक त्यो अवसर नेपाली जनतालाई दियोस्। त्यसो भयो भने पछाडि समाज ठिक ठाउँमा पुग्छ। हामी त्यसमा जितौँला हारौँला त्यो पछिको कुरा हो, तर हामी त्यसलाई स्वीकारेर, त्यो एजेन्डालाई स्वीकारेर हामी यहाँ उपस्थित भएका चाहिँ छौँ र हामी खुल्ला ढङ्गले हामी प्रतिस्पर्धा गर्न चाहन्छौँ। त्यो अवसर, खुल्ला राजनीति गर्ने अवसर यो समाज, यो राज्यले दिन्छ भने हामी खुल्ला तरिकाले हामी प्रतिस्पर्धा गर्न तयार छौँ। हाम्रो प्रष्ट कुरा छ। हामी त्यसैको निम्ति फेरि हामी यहाँ यो कार्यालय खोलेर फेरि
हामीले जनताको सेवा गर्नको लागि, समाजको गरिबहरूको, उत्पीडित मान्छेहरूको, अन्यायमा परेका मान्छेहरूको सेवा गर्नको लागि हामीले यो सम्पर्क कार्यालय खोलेका चाहिँ छौँ र यसमा उपस्थित भएर हाम्रो पार्टीका विचारहरू हामी तपाईँहरूको बिचमा धेरै कुराहरू मन्थन गर्ने चाहिँ छौँ। हामी सँगै छौँ, सँगै हुने चाहिँ छौँ र तपाईँहरूसँग हामी भलाकुसारी गर्नेछौँ, अन्तर्क्रिया गर्नेछौँ। आउँदा दिनमा तपाईँहरूका चाहिँ कुराकानीहरू पनि हामी सुन्ने चाहिँ छौँ। यसरी हामी अगाडि बढ्न चाहन्छौँ र यसको निम्ति तपाईँहरू यहाँ आएर हाम्रा विचारहरू सुन्ने जो समय तपाईँहरूले दिनुभयो, हामीले आफ्ना विषयहरू राख्यौँ र यसको निम्ति हाम्रो पार्टी नेकपा म्याग्दी जिल्लाको तर्फबाट म तपाईँ सम्पूर्ण कमरेडहरू, मित्रहरू र सम्पूर्ण पत्रकार बन्धुहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त, अभिवादन।